मान्य श्री रेवती रमन भण्डारी समय 3 मिनट यसपछि मान्य श्री पुरुषोत्तम पौडेल सम्मान्य सभामुख महोदय प्रतिनिधि सभा सम्बन्धी निर्वाचन सम्बन्धी विधेयकमा हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। यसमा केही विषयहरू म सैद्धान्तिक रूपमा राख्न चाहन्छु। एउटा यो मतदान अधिकृत सहायक मतदान अधिकृत नेपाल सरकार सङ्घीय सरकार र प्रदेश सरकार बाहेक स्थानीय तहका मा नभएको व्यवस्था शिक्षकहरू प्राध्यापकहरूलाई पनि खटाउन सकिने यो व्यवस्था थप भएर अहिले यो व्यवस्था यसमा आएछ। अस्ति स्थानीय तहमा हुन चाहिने अनि अब यसमा अहिले किन थप्नु पर्यो? स्वाभाविक ढङ्गले शिक्षकहरू प्रत्यक्ष अप्रत्यक्षमा दलहरूसँग आबद्ध हुन्छन्, त्यसैले यो निष्पक्ष निर्वाचनको निम्ति यो आवश्यक छैन। यो किन चाहिँ के अस्ति स्थानीय तह निर्वाचनमा नहुनु पर्न नहुँदा हुने निर्वाचन सम्पन्न भइसक्यो यसमा किन हुनुपर्ने? एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ यो परिचय पत्र जुन व्यवस्था मतदाता नामावलीमा त होला ऐनमा होला, तर त्यो मतदाता नामावली ऐनमा भएको व्यवस्था रहे पनि प्रतिनिधि सभाको यो निर्वाचन सम्बन्धी ऐनमा त्यसलाई जोडेर बाध्यात्मक व्यवस्था यसमा थप्नुपर्छ। यो अर्को सैद्धान्तिक प्रश्न कुना उसले राख्न लगाएँ। अर्को उम्मेदवारको योग्यतामा अब फल्ला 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 अभियोगमा सजाय पाएको र 20 वर्षभन्दा बढी सजाय पाएको भनिसकेपछि नैतिक पतन देखिने भन्ने अमूर्त यो शब्दावली यो ऐनमा किन राखियो? यदि राख्ने हो नैतिक पतन भने परिभाषा खण्डमा यसको चाहिँ कि नैतिक पतनको परिभाषा खण्डमा परिभाषित किन गरिएन? यो अमूर्त ढङ्गले यो राख्न जरुरी छैन। अर्को 20 वर्षभन्दा बढी यो असाध्यै धेरै हो, 10 वर्षभन्दा बढी सजाय पाएकोको हकमा यसको अयोग्यता यसमा राख्नुपर्छ, 20 वर्षलाई घटाउनुपर्छ। अर्को यो 5 वर्ष कैद भन्ने 5 वर्ष कुन सिद्धान्तको आधारमा राखियो? हामीले कानुनका सामान्य सिद्धान्तलाई अङ्ग्रेजीमा भेलेबल र नन भेलेबल भन्छौँ, धरोटी योग्य र धरोटी अयोग्य। 3 वर्ष वा सोभन्दा माथिकोलाई धरोटी नछुट्ने पनि व्यवस्था चाहिँ हाम्रो कानुन प्रणालीमा भएको हुनाले यसलाई 5 वर्ष होइन 3 वर्ष राख्नुपर्छ। अर्को कुरो यो मतपत्र नोक्सान हुने मतपत्र मतदान केन्द्र या मतगणना कक्ष जुन कब्जा हुने जुन भरतपुरको जुन केस हामीले हेरिरहेका छौँ त्यसलाई नयाँ ढङ्गले अलिक परिभाषित ढङ्गले ठोस ढङ्गले विधेयकमा आउनु पर्थ्यो। पुरानो जस्ताको तस्तै रूपमा आएको छ, यो किन जस्ताको तस्तै रूपमा ल्याउनु पर्यो? यसलाई थप व्यवस्थित गर्न जरुरी थियो, यसलाई मूर्त बनाउन जरुरी थियो, र त्यो मूर्त र ठोस नबनाइकन जस्तो चाहिँ स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा जे व्यवस्था छ यसलाई जस्ताको तस्तै चाहिँ के भने ल्याइएको छ त्यो यो उपयुक्त छैन, यसलाई ठोस बनाउनुपर्छ, मूर्त बनाउनुपर्छ। अर्को चाहिँ समानुपातिकमा चाहिँ 10% मात्रै बन्द सूचीमा नाम राख्ने दललाई किन 10% राख्यो? कम्तीमा 1/4 त राखौँ। 1/4 पनि सदस्य चाहिँ बन्द सूचीमा राख्न नसक्ने दलले कसरी चाहिँ के अरे समानुपातिकमा निर्वाचनमा किन सहभागी हुने? यसलाई बढाउनुपर्छ। अर्को कुरा चाहिँ के ध्यान गर्नुपर्छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ विभिन्न राजनीतिक दलहरूले प्राप्त भएको मतलाई अनुसूची 1 को आधारमा प्रतित्व गराउँदाखेरि सम्बन्धी प्रदेशमा खसेको मतको आधारमा नै सामान्यता सम्बन्धी प्रदेशभित्रैबाट प्रतित्व गराउने व्यवस्थालाई कुनै न कुनै रूपमा यो विधेयकलाई चाहिँ मा चाहिँ के भने स्पष्ट गर्नुपर्छ। प्रदेश नम्बर 1 ले 10 वटा प्रतित्व चाहिँ के भने पाएको छ, तर त्यहाँ 2-1 जना मात्रै हुन्छ र अर्को प्रदेशबाट चाहिँ के भने 15 जना समानुपातिक निर्वाचित हुने जुन हाम्रो यो प्रणाली छ यसलाई समानतामा आधारित समतामूलक टाइपको बनाउनको निम्ति यो विधेयकमा यसलाई कुनै न कुनै हिसाबले चाहिँ के भनेदेखि यो यसको व्यवस्था यसमा गर्नुपर्छ होला। 70% मिल्दैन, अनुसूचीमा 1 मा भएको कुरालाई ध्यान दिनै पर्छ, तर अनुसूची 1 मा भएको कुरालाई कुनै एउटा क्लस्टरबाट त्यसबाट राखियो भने अर्को क्लस्टरबाट अर्को प्रदेशबाट चाहिँ के भनेदेखि प्रतित्व गर्ने व्यवस्था गरेर भए पनि